नमस्कार, यो समाचारमा स्वागत छ। म विक्रम श्रेष्ठ। नमस्कार, म रोहित भण्डारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेकपा सचिवालय बैठक प्रधानमन्त्री निवास बालुवाटारमा जारी। विवाद अन्त्य गर्न स्थायी कमिटी बैठकको मिति तय गर्ने एजेन्डा। बारा र पर्सामा गरी आज थप 3 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमण हुँदैमा नआत्तिन स्वास्थ्य मन्त्रालयको सुझाव। संघीय संसदको अधिवेशन आह्वान गर्ने सरकारको तयारी। आज प्रधानमन्त्री ओलीले गरे बैठक कक्षको अवलोकन। यो वर्षको आर्थिक वृद्धि दर 2.27% झर्ने तथ्याङ्क विभागको अनुमान। प्रति व्यक्ति आय 38 अमेरिकी डलरले बढ्यो। र भारतमा कोरोना भाइरस संक्रमणका कारण 1000 भन्दा बढीको ज्यान गयो। संक्रमितको संख्या 31,000 नाग्यो। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक प्रधानमन्त्री निवास बालुवाटारमा जारी छ। अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहालको संयुक्त अध्यक्षतामा बैठक सुरु भएको हो। यो बैठकको एउटा मात्रै एजेन्डा स्थायी कमिटी बैठक रहेको छ। यो बैठकले स्थायी कमिटी बैठकको मिति तय गर्न सक्नेछ। प्रधानमन्त्री ओली समूहले बहुमत सांसदको हस्ताक्षर जुटाएको बताइसकेको छ। उता दाहाल र माधव कुमार नेपाल समूहले पनि ओली विरुद्ध हस्ताक्षर अभियान चलाएको छ। दाहाल नेपाल समूहले पनि बहुमत सदस्यको हस्ताक्षर जुटाएको दाबी गरेका छन्। ओलीले बुधबारै दिउँसो बालुवाटारमा आफ्ना समूहका सांसद र केन्द्रीय सदस्यसँग छलफल गरेर हस्ताक्षर अभियान चलाएका थिए। आज नेपालमा थप 3 जनामा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बाराका 2 र पर्साका 1 जना पुरुषमा कोरोना पोजिटिभ देखिएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले नारायणी अस्पतालमा उपचाररत संक्रमित व्यक्तिहरूसँगै भारतको दिल्लीबाट आएका 31, 43 र 46 वर्षीय पुरुषमा पोजिटिभ देखिएको बताउनुभयो। सिमराको क्वारेन्टाइनमा रहेका 3 जना संक्रमित थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 57 पुगेको छ। सबैको स्वास्थ्य अवस्था सामान्य रहेको प्रवक्ता देवकोटाको भनाइ छ। आज राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा थप 3 जनाको स्वाब नमुना परीक्षण पोजिटिभ देखिएको छ। 16 जना संक्रमित व्यक्ति उपचारपछि निको भएर घर फर्किसकेका छन्। अहिले 22,901 जना क्वारेन्टाइनमा रहेका छन् भने 87 जना आइसोलेसनमा उपचाररत रहेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले आगामी बजेटमा स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राख्न माग गरेको छ। सानेपामा आज बसेको पार्टीको केन्द्रीय कार्यसमिति बैठकले आगामी आर्थिक वर्षको बजेटमा स्वास्थ्य क्षेत्रमा बजेट केन्द्रित गरी विनियोजन गर्न माग गरेको हो। कोरोना सचेतना, कोरोनासँग लड्न आवश्यक सामग्री, नागरिकको उपचार र राहतलाई केन्द्रमा राखी बजेट विनियोजन गर्न काङ्ग्रेसले माग गरेको छ। बैठकले लकडाउनमा अप्ठ्यारोमा परेका नागरिकलाई राहत उपलब्ध गराउने काम प्रभावकारी नभएको र स्वास्थ्य कर्मीलाई पिपिई लगायतका अत्यावश्यक सामग्री अभाव भएको निष्कर्ष निकालेको छ। विभिन्न देशमा अप्ठ्यारोमा परेका नागरिकको उद्धार गर्न पीसीआर परीक्षणको दायरा बढाउन र राहतको बृहत प्याकेज ल्याउन पनि काङ्ग्रेसले सरकारसँग अपिल गरेको छ। तर परीक्षणको दायरालाई अझै व्यापक बनाउन नसकिएको, पीसीआर प्रविधिबाट गर्ने सन्दर्भमा ढिलाइ भएको, त्यसैले यो बैठकले पीसीआरको प्रविधिको अनिवार्य प्रयोगको क्षमता बढाउनका लागि सरकार समक्ष अपिल गर्ने सन्दर्भमा पनि बैठकमा छलफल भइरहेको छ। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गतेभित्र बजेट ल्याइसक्नुपर्ने भएकाले तत्काल संसद सुचारू गर्न पनि काङ्ग्रेसले माग गरेको छ।
कोरोना परास्त गर्न आवश्यक पर्ने रणनीति तय गर्न, सरकारका कमजोरी केलाएर सुधारका लागि सहयोग प्रदान गर्न, सरकारले ल्याएका अध्यादेशभित्रको नियतका विषयमा विश्लेषण गर्न पनि संसद सुरु गर्नुपर्ने प्रवक्ता शर्माले बताउनुभयो। अब बाँकी समाचार। सरकारले संघीय संसदको बजेट अधिवेशन आह्वान गर्ने तयारी गरेको छ। बजेट अधिवेशन बोलाउने तयारीका लागि आज बिहान प्रधानमन्त्री केपी शर्मा ओली संघीय संसद भवनमा रहेको बैठक कक्षको अवलोकन गर्न पुग्नु भएको हो। कोभिड-19 को संक्रमणको जोखिम रहेको र यो अवस्थामा बैठक आह्वान गर्न सम्भव छ या छैन र कसरी गर्न सकिन्छ भन्ने विषयमा जानकारी लिन प्रधानमन्त्री केपी शर्मा ओलीले बैठक कक्षको अवलोकन गर्नुभएको संघीय संसद सचिवालयका सहप्रवक्ता दशरथ धमलाले बताउनुभयो। त्यसलाई बैठकलाई व्यवस्थापन गर्न सम्भव छ कि छैन, के कसरी गर्न सकिँदो रहेछ भनेर सम्मानीय सभामुख, सम्मानीय अध्यक्ष ज्यूहरूसँग सहित र सचिवालयको ब्रिफिङ सहितको कुराहरूसँग छलफल परामर्श गर्ने र स्थलगत अवलोकन गरेर त्यसको बारेमा जानकारी दिनको लागि उहाँ उपस्थित हुनुभएको हो। बजेट अधिवेशन आह्वान गर्ने तयारी सरकारले गरेपछि सचिवालयले पनि कोभिड-19 को रोकथामका लागि अपनाउनु पर्ने व्यवस्थाको तयारीलाई तीव्रता दिएको छ। बैठक कक्षभित्र पनि स्वास्थ्यको दृष्टिकोणले सावधानी अपनाइने उहाँले बताउनुभयो। सञ्चालनको सन्दर्भमा स्वास्थ्य सुरक्षालाई विशेष प्राथमिकता राखेर काम गर्नुपर्छ भन्ने निर्देशन पनि भएको छ र त्यसलाई हामी प्राथमिकता साथ अगाडि बढिरहेका छौँ, काम गरिरहेका छौँ। लामो समयको लकडाउनका कारण समय कम भएकाले छिटोभन्दा छिटो अधिवेशन आह्वान गर्ने सरकारको तयारी छ। सम्भवतः जेठको पहिलो साता अधिवेशन सुरु गर्ने तयारी सरकारले गरिरहेको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले आयोजना स्थलमा क्वारेन्टाइनको व्यवस्था गरी विकास निर्माणका कामलाई सुचारू गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको आज सिंहदरबारमा बसेको बैठकले राष्ट्रिय गौरवका आयोजना र अन्य विकास आयोजनाहरूको काम सुचारू राख्न आयोजना स्थलमा क्वारेन्टाइनको व्यवस्था गरी काम अगाडि बढाउन निर्देशन दिएको हो। राष्ट्रिय गौरवका आयोजनाहरू अन्य विकास आयोजनाहरूको प्रकृति हेरेर कार्यस्थलमै मैले अघि भनिसकेको छु, मन्त्रालयको मापदण्ड अनुसार क्वारेन्टाइन कार्य गरी निर्माण कार्यान्वयन दिने वातावरण गर्न समिति सरकार प्रधानमन्त्री तथा मुख्य सरकारले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, शहरी विकास मन्त्रालय, सूचना तथा सञ्चार मन्त्रालय, खानेपानी मन्त्रालय, राष्ट्रिय पुनर्निर्माण मन्त्रालय सम्पूर्णलाई हामी यो समिति चाहिँ निर्देशन गर्न चाहन्छौँ। बैठकमा सांसदहरूले कोरोना भाइरसको प्रभावका बीच श्रमिकहरूको हितका लागि पनि विकास निर्माणका कार्यको सञ्चालन गर्नुपर्नेमा जोड दिएका थिए। त्यसका लागि निर्माण सामग्रीको उपलब्धता सहज बनाउन, मजदुरको सुरक्षा लगायतका विषयमा सरकारले ठोस नीति लिएर काम अगाडि बढाउनु पर्ने सांसदहरूले बताएका छन्। मजदुरहरूलाई सम्बन्धित ठाउँमा पुर्याउने विषयमा समस्या छ, त्यो लगायत विविध समस्याहरू छन्। त्यस कारण यी समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने सन्दर्भमा नेपाल सरकारले एउटा चाहिँ ठोस योजना बनाउनु पर्छ। श्रमिक जनताहरूको सबभन्दा यो सङ्कटमा मार परेको छ, चुला परेको छैन। त्यसकारण ती समुदायहरूलाई कसरी राज्यको दायित्व छ कि छैन। छलफलमा सांसदहरूले आगामी बजेटले कृषि र रोजगारीलाई प्राथमिकता दिए जस्तै विकास निर्माणका कार्यक्रमलाई पनि प्राथमिकता दिनुपर्ने बताएका छन्। बैठकले पुँजीगत खर्च न्यून भइराखेको अवस्थामा कोरोना भाइरसका कारण अझ बढी कम हुने भएकोले सरकारलाई दीर्घकालीन नीति ल्याउन समेत निर्देशन दिएको छ। मुलुकको प्रधानमन्त्री समेत बनिसकेका डाक्टर बाबुराम भट्टराई गएको केही वर्ष प्रभावहीन बनिसकेका थिए। नयाँ शक्ति पार्टीबाट मधेसवादी दलहरूसँग एकतासँगै अहिले संघीय संसदमा समेत प्रभावशाली दलको नेताको रूपमा उभिएका छन्। राष्ट्रिय राजनीतिमा उनको भूमिका के हुन सक्ला, हेरौँ एक रिपोर्ट। डाक्टर बाबुराम भट्टराई 10 वर्ष सशस्त्र द्वन्द्वको मुख्य नीतिकार हुँदै शान्ति प्रक्रियामा आएका नेता हुन्। शान्ति प्रक्रियामा आएपछि उनी अर्थमन्त्री हुँदै प्रधानमन्त्री समेत बने। भलै अर्थमन्त्री हुँदा जुन प्रशंसा कमाए, प्रधानमन्त्री हुँदा उनी प्रतिको जनभरोसा गुमेर गयो। संविधान निर्माणसँगै राष्ट्रिय राजनीतिको मूलधारबाट बाहिरिएका भट्टराई तत्कालीन एकीकृत नेकपा माओवादीबाट अलग भए। नयाँ शक्ति पार्टीको बीजारोपण गरे।
तर उनको गुमेको साख नयाँ शक्तिले पनि फर्काउन सकेन। बरु उनको क्रेज बगेको खोला सरी भयो। तर बगेको खोला भट्टराईले पुनः फर्काउन खोजिरहेका छन्। फलत सङ्घीय समाजवादी पार्टी सहित राजपा सहितको मधेसवादी दलहरूलाई एकै ठाउँमा ल्याएर जनता समाजवादी पार्टीको नेता बन्न सफल भएका छन्। प्रतिनिधि सभामा 1 सिट मात्रै रहेको नयाँ शक्तिको संयोजक भट्टराई अहिले संसदमा 35 सिट सहित प्रभावशाली दलको मुख्य नेताको रूपमा देखिएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका र राजनैतिक उचाइका हिसाबले समेत जनता समाजवादी पार्टीको उच्च नेताको रूपमा भट्टराई देखिएका छन्। यद्यपि प्राप्त संसदीय शक्ति भने उनको भन्दा पनि सङ्घीय समाजवादी र राजपाबाट प्राप्त हो। त्यसो हुँदा भट्टराई कति शक्तिशाली हुन सक्छन् वा मधेसवादी राजनीतिको चतुर खेलाडीहरूको भुमरीमा पर्छन् त्यो हेर्न बाँकी छ। तथापि भट्टराई अहिले बहुमत प्राप्त ओली सरकारलाई निर्णायक प्रहार गर्न सक्ने हैसियतमा उभिएका छन्। ओली सरकारको अलोकप्रियतामाथि टेकेर ओली सरकारलाई नै प्रहार गर्ने भारतबाट भट्टराई सहित मधेसवादी नेताहरू समेत उचालिएको कतिपय विश्लेषकहरू बताउँछन्। उनका 2-3 अप्सन दिएर हिँड्छन् होइन, अप्सन उनकै हुन्छ। एउटाको विकल्प के अरे चाहिँ तपाईँको अर्को विकल्प उनकै हुन्छ। तर मान्छेलाई गुमराहमा पारे, किन मान्छेलाई किताबन्दी गर्नु पर्यो नि त। अब जस्तो मान्छेलाई ठिक बाटोमा जान नदिनुको निम्ति मान्छेलाई त उनले फाँकेकै पासाको वरिपरि त मान्छेलाई त घुमाउनु पर्यो। त्यसको निम्ति यिनीहरूले त्यो मान्छेलाई भ्रम सिर्जना गरिदिनुको निम्ति त्यो एउटा भ्रम सिर्जना गर्ने र त्यो भ्रमको आडमा चाहिँ वैकल्पिक एउटा जो व्यक्तित्व हुन्छ नि होइन, त्यो व्यक्तित्व पनि उठाउँदै जाने। नेकपाभित्रको चुलिदो टकराव फुटमा परिणत भए सत्ता समीकरणमा भट्टराई अगाडि आउन सक्ने सम्भावना बढेर जाने कतिपयको आकलन छ। तर भारतीय साथ रहे पनि नस्लवादी सोचले भट्टराई ग्रस्त भएको भन्दै आन्तरिक राजनीतिले भट्टराई फेरि निर्णायक बिन्दुमा पुग्न नसक्ने भट्टराईलाई नजिकबाट बुझेका अर्का विश्लेषक मुमाराम खनालको तर्क छ। तर उहाँको चाहिँ उपस्थिति कहाँनिर छ भने नेपालमा चाहिँ एउटा जुन सनातनी नव उदारवादी लोकतन्त्र पक्ष हो, त्यो नेपाली काङ्ग्रेस लगायत कयौँ पार्टीहरूले त्यसको रिप्रेजेन्ट गर्छन्, र अर्को चाहिँ एउटा नेपालको वामपन्थी चाहिँ शक्ति हो होइन, त्यो नेकपा र अरू साना दलहरूले चाहिँ त्यसको प्रतिनिधित्व गर्छन्। नेपालको एउटा चाहिँ के हो भने जातीय चाहिँ राजनीतिको एउटा ठाउँ थियो, त्यो ठाउँमा बाबुरामजी हुनुहुन्छ। 35 सिट संसदीय अङ्क गणितमा ठूलो सङ्ख्या हो। वर्तमान सत्ताको जोड घटाउमा नेकपा स्थिर रहे अरू दलको चमक धमकले खासै फरक पार्ने देखिन्न। तर जसपाको हालको आकार र यसलाई गिर्न नदिए अर्को निर्वाचनमा यो दल निर्णायक शक्तिको रूपमा विकास हुने देखिन्छ। त्यसका लागि पूर्व प्रधानमन्त्री भट्टराईको भूमिका पनि निर्णायक बन्न सक्दछ। विक्रम श्रेष्ठ, काठमाडौँ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले लकडाउनको अवधिमा आवश्यक वस्तु आपूर्तिलाई सहज बनाउने बताइरहँदा औषधि आपूर्तिमा नै समस्या देखिएको छ। संवेदनशील र अत्यावश्यक रहेको औषधि नै आपूर्ति नहुँदा सर्लाहीको मलङ्गवामा गम्भीर रोगबाट ग्रसित बिरामीहरू बढी समस्यामा परेका छन्। लकडाउनका कारण आपूर्ति सहज नभएका कारण सर्लाहीको मलङ्गवामा औषधि अभाव देखिन थालेको छ। सरकारले अत्यावश्यक वस्तुको आपूर्तिमा कुनै रोक नलगाएको भने पनि ढुवानीको असहजताको कारण सर्लाहीमा औषधि अभाव देखिन थालेको औषधि व्यवसायीहरूले बताएका छन्। विशेष गरी दम, सुगर, प्रेसर, थाइराइड र मानसिक समस्या भएका बिरामीहरूको लागि औषधि बजारमा अभाव देखिन थालेको ओम क्लिनिकका डाक्टर घनश्याम सिंहले बताए। यहाँका बिरामीहरू हाम्रो भारतमा भर पर्ने हुनाले मतलब गम्भीर बिरामीहरू जुन बेला पनि केही अझ खराब स्थिति हुने भएको हुनाले जुन बेला पनि यहाँको भयावह स्थिति हुन सक्छ। त्यही भएर सरकारले पनि भारतबाट कुनै औषधिहरू जस्तो कि ल्याउने वातावरण चाहिँ मिलाइदिनु पर्यो। कोरोनाको संक्रमण फैलिन नदिन सीमा नाकामा गरिएको सिलका कारण नेपाली बजारमा नपाएका औषधि भारतबाट समेत ल्याउन नपाएको स्थानीयले गुनासो गरेका छन्। यस्तो अवस्थामा गम्भीर रोगबाट ग्रसित बिरामीहरूको औषधि आपूर्तिको लागि सरकारले ठोस निर्णय लिनुपर्ने स्थानीयको माग छ। ध्यान आकर्षण कि इंडिया से केना दवाई है कोई के चलते नेपाल सरकार के सोचे के पड़े। हालांकि हमारा ऐसा बहुत जनता है से अभी दवाई के चलते नेपाल में न मिल रहा है। तो सब हर एक दवाई इंडिया से लाने के पड़ रहा है, लेकिन तभी बॉर्डर तो बंद है।
बॉर्डर खोल के हो चाहे नेपाल सरकार भीतर जी कोनो भी समझौता करके इंडिया से दवाई जेना होते तेना नेपाल में लाके हर एक मेडिकल में पुगावे के। नेपालका औषधि उत्पादक कम्पनीले प्राय आपूर्ति सहज हुने ठूला शहरमा मात्र बढी जोड दिएका कारण साना शहर बजारहरूमा औषधिको अभाव देखिने अवस्था आएको कतिपय व्यवसायीले गुनासो गरेका छन्। औषधिहरूको एकदमै धेरै स्कार्सिटी भइरहेछ। जुन खास गरी जुन इन्डियाबाट जुन मेडिसिनहरू आइरहेको थियो त्यो अहिले फुल फ्लेजमा आउन सकिएको छैन। प्लस इन्डियन मेडिसिनहरू जुन अलरेडी यहाँको इम्पोर्टरहरूसँग थियो त्यो पनि इजिली पुरै सर्कुलेट हुन सकेको छैन, किनभने ट्रान्सपोर्ट पनि बन्द छ र जोसँग आफ्नै पर्सनल भेहिकलको फेसिलिटी छ तिनीहरूले अलिअलि गरेर पुर्याइरहेछ। प्लस तपाईँको यो सडनली लकडाउन भयो जसले गर्दा कसैसँग पनि 3 महिना 4 महिनाभन्दा बढीको स्टक थिएन। औषधि व्यवसायीले लकडाउनका कारण आपूर्तिमा आएको असहजता, औषधि कम्पनीबाट नगद कारोबारको अनिवार्य प्रावधान लागू र आवश्यक औषधि आफै गएर ल्याउनु पर्ने जस्ता कारणले बजारमा औषधिको अभाव देखिन थालेको बताएका छन्। बजारमा औषधि अभाव भइसकेको र आफै गएर औषधि ल्याउन पनि कठिन रहेको अवस्थामा सरकारले सहज आपूर्तिको व्यवस्था गर्न जरुरी छ। देशमा लकडाउनको मौका छोपेर अकुत कमाउने ध्याउनमा व्यवसायीदेखि राजनीतिज्ञसम्म सक्रिय छन्। धेरैले लकडाउनलाई कमाउने मौका बनाइरहेको बेला काठमाडौँको कलङ्कीका मनकारी भने दिनरात दिनदुखीको सेवामा समर्पित बनेका छन्। दृश्यमा देखिएका केही मजदुर मंगलबार एका बिहानै हिँडेर थातथलो जाने निदो गरेर सातो बाटोतिर लागे। कलङ्की पुग्दा नपुग्दै प्रहरीले फर्काइदियो। बिहान चिया मात्रै पिएको भरमा लामो यात्रा तय गरेका यी मजदुरलाई भोकले सताएको थियो। त्यसै बेला कलङ्कीमा निशुल्क भोजनको व्यवस्था मिलाइएको जानकारी पाए। उनीहरूले त्यहाँ गएर भोक मेटाए। यी मजदुर जस्तै राजधानीमा समस्या परेका अन्य व्यक्तिका लागि निशुल्क खानाको व्यवस्था मिलाएका रहेछन् स्थानीय प्रहलाद खकुरेलले। समाजसेवीको छवि बनाएका खकुरेलले आफ्नो जन्मदिनको अवसर पारेर यसरी निशुल्क भोजनको सुरुवात गरेका रहेछन्। चामल मैले किनेर लिएर आएँ, नुन तेल यहाँबाट मैले किनेर लिएर आएँ, ट्याक्कै सुरु गरेँ। अब यो अभियान चाहिँ मेरो चाहिँ 25 गतिसम्म चलिरहन्छ। खकुरेलले लकडाउन रहेसम्मको अवधिका लागि भनेर निशुल्क भोजनको व्यवस्था गरेका रहेछन्। उनलाई कलङ्कीकै एक होटल व्यवसायीले साथ दिएका छन्। विभिन्न ठाउँमा गरेर पनि अब यो ठाउँमा भने त कस्तो तपाईँको नाका भयो, नाका भएको कारणले मान्छेहरूको आवाजात बढी हुने। यहाँ अब हिजो पनि कस्ता कस्ता पीडित मान्छेहरू आएको थियो, 3 दिन 4 दिन खाना खान नपाउने अरे, उनीहरूलाई पनि हामीले खाना खाँदै पठायो। अब उहाँको चाहिँ कस्तो एउटा सेवाको भावनाले नै लिएर हिँड्ने। उहाँले चाहिँ विविध कामहरू चाहिँ योभन्दा अगाडि पनि गर्नुभएको छ। उहाँले गर्नुभएको छ, त्यो गर्नु पनि भएको छ र भोलि पनि उहाँले चाहिँ निरन्तर रूपमा गर्नुहुन्छ। खकुरेल उनी व्यक्ति हुन् जसले आफ्नो घरमा बस्नेहरूको 3 महिनाको भाडा मिना गरेका छन्। यो टेलिभिजनबाट उनले भाडा मिना गरेको विषयमा समाचार प्रसारण भएपछि थुप्रैले उनको प्रशंसा गरेका थिए। अहिले मात्र होइन, उनले भूकम्प जाँदा होस् या अन्य विपत्ति आउँदा होस् सधैँ समस्यामा परेकाहरूलाई मद्दत गर्दै आएको स्थानीय बासिन्दा बताउँछन्। क्यामेरा पर्सन सञ्जय घिमिरेको साथमा सम्वेक बस्नेत, काठमाडौँ। अब पालो आर्थिक समाचारको। नेपालमा चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 2.27%मा झर्ने भएको छ। केन्द्रीय तथ्याङ्क विभागले बुधबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 2.27%मा खुम्चिने भएको हो। सरकारले चालु आर्थिक वर्षको बजेटले आर्थिक वृद्धि दर 8.5% को लक्ष्य राखेको थियो। तर चालु आर्थिक वर्षको मध्यपछि सुरु भएको कोरोना भाइरसको संक्रमण र त्यसले अर्थतन्त्रमा पारेको प्रभावका कारण अर्थतन्त्रको वृद्धि दर नराम्रोसँग खुम्चिने भएको विभागले जनाएको छ। कोरोनाले खास गरी सेवा क्षेत्रको वृद्धि दरलाई नराम्रोसँग प्रभावित बनाएको छ। अर्थतन्त्रका मुख्य 3 क्षेत्रमध्ये प्राथमिक क्षेत्रको वृद्धि दर 2.54%मा खुम्चिने भएको छ। द्वितीय क्षेत्रको वृद्धि दर 3.36% र सेवा क्षेत्रको वृद्धि दर 1.99% रहने भएको छ। त्यस्तै नेपालीको वार्षिक प्रति व्यक्ति आय औसत $1085 अर्थात्
1,26,018 रुपियाँ पुगेको छ। गत आर्थिक वर्ष 2075-76मा प्रति व्यक्ति आय $1,047 रहेको थियो। करिब एक वर्षमा नेपालीको प्रति व्यक्ति आय $38 बढेको छ। त्यसैगरी चालु आर्थिक वर्षमा नेपालको GDP 37,67 रुपियाँ पुगेको छ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले वैशाख 25 गतेपछि पनि लकडाउनले निरन्तरता पाए अटोमोबाइल्स क्षेत्र धराशायी अवस्थामा पुग्ने बताएको छ। करिब 2 महिनादेखि व्यापार ठप्प रहेको अवस्थामा ठूलो आर्थिक क्षति भइसकेको र अब पनि लकडाउनले निरन्तरता पाए झनै समस्या बढ्ने नाडाले बताएको हो। नाडाका अध्यक्ष कृष्ण प्रसाद दुलालले 2 महिनादेखि उद्योग व्यवसाय र प्रतिष्ठानहरू बन्द रहेको र खर्चमा कुनै कटौती नभएको अवस्थामा व्यापार व्यवसायलाई अगाडि बढाउन नपाए समस्या बढ्दै जाने बताउनुभयो। उहाँले अहिले पनि कर्मचारीको तलब पूर्ण रूपमा दिन नसक्ने अवस्था आइसकेकोले उद्योग वाणिज्य महासङ्घले दिएको सुझाव अनुसार लकडाउन अवधिको तलब 50% मात्रै दिने व्यवस्था गराउन सरकारसँग आग्रह समेत गर्नुभयो। कर्मचारीको पूर्ण तलब दिन नसक्ने अवस्था भएको हुँदा उद्योग वाणिज्य महासङ्घले सिफारिस गरेको अनुसार सुझाव दिएको अनुसार 50% को अवधारणा लागू गर्नका लागि हामी अनुरोध गर्दछौँ। यसबाहेक भन्सार परिसरमा रोकिएर बसेका सवारी साधनको शुल्क मिनाहा गर्न एवं कन्टेनरको डिटेन्सन चार्ज पनि मिनाहा गर्न अध्यक्ष दुलालले माग गर्नुभयो। हामीसँग अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा कोरोना भाइरस संक्रमणका कारण 1000 भन्दा बढीको मृत्यु भएको छ। गएको 24 घण्टामा 70,000 भन्दा बढी धेरैको ज्यान गएसँगै ज्यान गुमाउनेको संख्या 1000 नागेको भारतको स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयले जनाएको छ। यस्तै थप 1897 जना नयाँ बिरामी थपिएर 31,332 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार 7,695 जना भने उपचारपछि निको भएका छन्। विश्वभर कोरोना भाइरस संक्रमणबाट 2,18,000 भन्दा बढी व्यक्तिको मृत्यु भइसकेको छ। 31,52,000 भन्दा बढी संक्रमित छन्। हालसम्म 9,49,700 व्यक्ति निको भएर घर फर्किएका छन्। अन्तर्राष्ट्रिय समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपा सचिवालय बैठक प्रधानमन्त्री निवास बालुवाटारमा जारी। विवाद अन्त्य गर्न स्थायी कमिटी बैठकको मिति तय गर्ने एजेन्डा। बारा र पर्सामा गरी आज थप 3 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमण हुँदैमा नआत्तिन स्वास्थ्य मन्त्रालयको सुझाव। संघीय संसदको अधिवेशन आह्वान गर्ने सरकारको तयारी। आज प्रधानमन्त्री ओलीले गरे बैठक कक्ष अवलोकन। यो वर्षको आर्थिक वृद्धि दर 2.27% झर्ने तथ्याङ्क विभागको अनुमान। प्रति व्यक्ति आय $38 बढ्यो। र भारतमा कोरोना भाइरस संक्रमणका कारण 1000 भन्दा बढीको ज्यान गयो। संक्रमितको संख्या 31,000 नाग्यो। हवस् त यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।